गाइज आज अब धेरै दिनपछि है यो तपाईँको जनवरी फेब्रुअरी हो है फेब्रुअरी 2022 जस्तो छ है 2023 फेब्रुअरी मन्थमा यो भएको सपिङ हो। अब यो भिडियो कहिले अपलोड हुन्छ आई डोन्ट नो, सो अहिले मैले त्यो भनिदिइरहेको छु। यो क्यामेरा ब्याग हो है, एकदम सस्तोमा राम्रो उसमा आएको छ। लेट्स सी, पहिला बिल खोलौँ है। एकदम सस्तो, लेस देन 1000 रुपिसको क्यामेरा ब्याग हो है त। ब्याग भन्नाले ब्याग प्याक चाहिँ होइन, स्लिङ ब्याग हो है, साइड ब्याग वाट एभर यु कल इट है त। सो 990 रुपिस परेको छ क्यामेरा ब्यागलाई। अनि त्यसमा हामीले अब ब्याङ्क डिस्काउन्ट युज गरेर त्यसलाई हामीले 10% अफ गऱ्यौँ भने चाहिँ 900 अराउन्ड 910 रुपियाँ त्यस्तै पऱ्यो होला है। मैले एपमा हेर्नुपर्छ त्यसको एक्ज्याक्ट प्राइसको लागि, तर तपाईँ बुझ्नु न 900 रुपिस अराउन्ड भनेर बुझ्नु है त। मैले त मिररलेस क्यामेराको लागि किनेको है, मेरो M50 छ, तर अहिले चाहिँ मैले M50बाट सर्ट गरेको होइन, एक्सपेरिमेन्टल पर्पजको लागि 1080p 1080p स्यामसङ M30sबाट सुट भइरहेको छ है त यो भिडियो चाहिँ। सेलरको नाम के थियो? सेलरको नाम छ तपाईँको अनलाइन स्टोर भनेर छ है त, त्यति नै छ। तर चाहिँ न्यू आशीर्वाद डिजिटल सेन्टर भनेर रहेछ है। यहाँ अलरेडी धेरै अनबक्सिङमाथि अनबक्सिङ भएको भएर यस्तो छ है हालत। त्यो छ लोकेसन काठमाडौँ, न्यू आशीर्वाद डिजिटल सेन्टर है त, यस प्रकार छ, हेर्न सक्नुहुन्छ। त्यो क्यामेरा ब्याग कति छ त? 900 रुपिसको लागि त इट्स प्रिटी गुड क्वालिटी है त हेर्दाखेरि है। मसँग अलरेडी दुईवटा क्यामेरा ब्याग चाहिँ छ है छनलाई। आई हेभ अ स्पेसल पर्पज फर दिस वान, यस प्रकारको छ। 1000 रुपियाँ के यसले वर्थ गर्छ त। पछाडि इभन बोतल प्याकेजिङ पनि रहेछ। यो त फोटोमा देखाएको भन्दा राम्रो छ है त, एकदम ब्याङ फर यर बक। यता इभन बेल्टको लागि पनि तपाईँको हुक दिएको छ है। अनि साइडमा तपाईँको झुन्डाउने स्लिङ स्ट्र्याप पनि दिएको छ। अफकोर्स दिने नै भयो क्यामेरा ब्याग भनेपछि। अब यसको इन्टेरियरमा गौर गर्दाखेरि माथि पनि चेन छ, हेर्नु है यस्तरी। धेरै राम्रो छ यार गाइज यार। यो मेबी यहीँ बनाएको होला है, आई मिन लोकल सपमा, बट सिलाइहरू राम्रो भयो त, धेरै राम्रो छ नि यार। लुक्स नाइस यार। बनाएको त होइन होला यहाँ, चाइनाले जस्तो यस्तो सस्तो प्राइसमा त दिन सक्दैन नेपालमा म्यानुफ्याक्चरिङ गरेर। जोम भन्ने लेखेछ, आई डोन्ट नो है वेयर इट इज मेड। जताततै पकेटहरू छ है त, लट्स अफ पकेट गाइज है। यु डोन्ट ह्याभ टु रिग्रेट है त इफ यु लुकिङ फर अ क्यामेरा ब्याग है। अनि धेरै लेन्स छैन तपाईँसँग, तर यसमा लेन्स अटाउँछ है त। कुनै इम्पोर्टेन्ट लेन्स छ भने माथि पनि राख्न सक्नुहुन्छ। इभन स्मार्टफोन तपाईँको सुताएर राख्नुपर्छ है, त्यो माथिको एरियामा चाहिँ लेन्स तपाईँले सुताएर राख्नुपर्छ। अनि यहाँ पनि एउटा लेन्स राख्न सक्नुहुन्छ। त क्यामेरा र दुईवटा लेन्स इजिली अटाउँछ, मेमोरी कार्ड अटाउँछ। त्यतिसम्म अटाएर पनि स्टिल बाहिरको लागि पनि तपाईँको क्विक चार्जर वगैरह वगैरह है राख्न सक्नुहुन्छ। सो यसमा कतिवटा पकेट छ काउन्ट गरौँ? एउटा, दुईवटा, तिनवटा, बाहिरको लागि अब पकेटै नभए पनि बोतलकै लागि भयो भने दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पकेट छ है त। 7वटा पछाडि छ, छैन। सो 6वटा छ पकेट है। धेरै राम्रो छ यार गाइज यार, इम्प्रेसिभ है, हाइली इम्प्रेसिभ, एकदम दामी क्यामेरा ब्याग रहेछ यो चाहिँ है। यस प्रकारको छ गाइज। यो क्यामेरा ब्याग आएको छ अनलाइन स्टोर भन्ने सेलरबाट, तर उहाँको नाम छ न्यू आशीर्वाद डिजिटल सेन्टर भनेर है त। सेन्ड गर्नुभएको छ। एकदम गुड क्यामेरा फर 900 रुपिस क्यामेरा ब्याग सरी है। दामी छ। दुईवटा लेन्स अरू तपाईँको तिनवटा लेन्स। मिररलेस क्यामेरा छ भने त झन् दामी, इजिली अटायो। अरू जस्तो पनि साइजको DSLR अटाउँछ है त। तर सबैलाई यस्तो भीवाला मन पर्दैन है त। भीवाला, मसँग भीवाला चाहिँ थिएन, यो मेरो फर्स्ट भीवाला हो। मसँग अर्को तपाईँको रेक्टेङ्गुलर फर्मको मात्र थियो है त क्यामेरा ब्याग चाहिँ। सो दिस इज फर सम अदर थिङ है। मैले यो क्यामेराको लागि चाहिँ किनेको होइन। सो यसलाई साइडमा राखिदिउँ। फेरि हामी अर्को प्रडक्टतिर गौर गरौँ है। सामान्यतः खस्राङ्ग गऱ्यो। यो के प्रडक्ट होला त यार? मित्रता सप्लायर्स भनेछ है त। मित्रता सप्लायर्स भनेछ, थाहा छैन हामीलाई। लेट्स सी, खोलेपछि थाहा पाउँछौँ है। ए मैले याद गरेँ, यो चाहिँ तपाईँको CR2032 ब्याट्री हो जस्तो लाग्यो। यसलाई पनि तपाईँको परेको छ 280 रुपिस अर समथिङ फर 5 पिस। फेरि है, किप द्याट इन माइन्ड, फर 5 पिस त्यति परेको छ।
ड्युरासेल कोइन ब्याट्री भनेको छ 294 लेखेको छ यहाँ, बट यसमा 294 मा डिस्काउन्ट भएको छ है त, 10% अफ भएको छ। तर त्यो 10% अफ भएको यहाँ उसले लेखेको छैन। इट इज वाट आई नो है। 290 भनेपछि त्यसो 260 रुपियाँमा है त तपाईँको 60 रुपियाँ पऱ्यो पर पिसलाई, 6,530 भनेपछि, अनि 50 रुपियाँ पऱ्यो, 50-50 लगभग 50-55 रुपियाँ पऱ्यो है त एभरेजमा। यो ब्याट्री हो, सिङ्गल किन्न पनि सक्नुहुन्छ तपाईँले, बट मेरो धेरै इक्विपमेन्टहरूमा लाग्ने भएको भएर एज यु क्यान सी है, मेरो कोठामा धेरै ग्याजेट्सहरू तपाईँले अनबक्सिङ गरेको देख्नुहुन्छ। सो मैले सबै मेरो भएको ग्याजेटहरूमा युज गर्दा त यतिले नै पुग्दैन, बट मस्ट नेसेसरीमा मात्र युज गर्ने हो है त। सो यो के लाग्छ तपाईँलाई 260 रुपिज है त, 260 रुपिज फर 1 2 3 4 5 इज इट अ फेयर? 50 रुपियाँ 52 रुपियाँ जस्तो पऱ्यो क्या एउटालाई है त, 52 रुपियाँ जस्तो पऱ्यो एउटा ब्याट्रीलाई। अब ड्युरासेल छोटा पावर भनेर इन्डियन भनेपछि कति रुपियाँ आइसीमा इन्डियनमा लन्च भएको छ यो, 2030 सम्मको एक्सपायरी छ है। ड्युरासेल भनेपछि यु क्यान ब्लाइन्डली ट्रस्ट इट, अनि इन्डियाले गर्दा अलिकति सस्तोमा किन्न चाहिँ पाइन्छ हामीले पाउनलाई है, इन्डियामा म्यानुफ्याक्चर हुने भएर अल दोज पपुलर ब्रान्ड। सिम्स जेन्युन है त, यतिमा त के कपी बनायो होला र होइन, सिम्स जेन्युन एकदम। त्यति कपी बनाउनलाई यो ब्याट्रीमा कपी बनाएको छैन है त। दिस इज अ इन्डियन भेरिएन्ट CR2032 र CR2025 मा के फरक छ भने चाहिँ 32 मोटो हुन्छ, 25 पातलो हुन्छ। भनेपछि मोटोको ठाउँमा पातलो लाग्यो है, ब्याट्री लाउन मिल्यो। यो लाग्ने ठाउँमा त्यो पातलो लाउन मिल्यो, तर पातलो लाउने ठाउँमा यो मोटो लाग्न मिलेन है त। 25 को ठाउँमा 32 लाउन मिलेन। द्याट वाज अ क्विक फ्याक्ट है। यति भन्दै म मेरो आजको भिडियो एन्ड गर्न चाहन्छु। नेक्स्ट प्रडक्ट पनि छ, बट लेट्स मेक इट सर्ट भनेर है त। सो यो भिडियो म यही एन्ड गर्न चाहन्छु। सी यु गाइज है, अर्को भिडियो हामी अनबक्सिङ गरौँला है त।